हामी चाहिँ जङ्गली मौरी काट्दै हामी यो रुखभित्र चाहिँ मौरीलाई चाहिँ हामी मेसिनले रुख लडाएर मौरी निकाल्ने क्रम जारी नै छ। रुख अड्केर चाहिँ लाला मुढाको छ र ला मौरी भएको मुढा चाहिँ तल खोलामा झरी अरे हामी चाहिँ तल खोलामै गएर मौरी काट्ने उमा लागिरहेको छ। देख्न सकिन्छ मौरीको चाका। हामीले चाहिँ मौरी काट्ने भन्दा पनि घरमा मौरी लगेर सार्ने भन्ने हिसाबले चाहिँ हामी गएको थियौँ। मौरी देख्न सकिन्छ। काकाले बोरा थापेर बस्नुहुँदैछ। मौरीको चाका है त देखिएको जति सबै। खासै त रहेन रहेछ मौरीको मह, तर मौरी चाहिँ लगियो त्यति नै हो। लगिने भइयो। कान्छाले चाका निकाल्दैछ है त महको। यस्तै छ है चाका। मौरी वरिपरि घुमेको देख्न सकिन्छ। मलाई चाहिँ 6-7 ठाउँ टोकिसक्यो। गाह्रो छ। बच्चा निकाल्न रहेछ। बच्चा अरे माउ निकालेर आधुनिक घरमा लगाउनु हुँदैछ हैन। त्यो आधुनिक घर चाहिँ घरमै बनाएको है हामीले नै आफै। हामीले भन्दा पनि उहाँ टोपी लगाएर बोरा थाप्नु हुने मेरो काकाले चाहिँ बनाउनु भएको हो यो घर। यता छु म है। मौरी घुमेकै छ। 6-7 ठाउँ चाहिँ चिलिसकेको छ है। 6-7 ठाउँ चाहिँ कति चिल्छ नि अहिले। चिल्नु त हामीले चाहिँ मौरी घरमा लगाइसक्यौँ। अब यो बाहिर घुम्दै गरेको मौरीहरू पनि घरभित्र छिर्छ भनेर हामी चाहिँ केही बेर बस्नुपर्ने हुन्छ। बट्टा डोको देख्न सकिन्छ मह। यस्तो मह छ। यो ठुटैभरि देखिएको यो जति सबै मह नै मह हो हैन। 2-4 चम्बु चाहिँ हामीले निकालेर राखिसकेको छौँ मह। अरू देख्न सकिन्छ।